उमेरले 59 भए तापनि 16-17 वर्षको जोश छ मसँग किन आउँछ जाडती जरा तिहार दुखी चेलीको मन रुवाउना तीज र रतेउली त केटीको हो कि जस्तो लाग्छ त्यहाँनिर संस्कृतिमा विकृति आयो कि जस्तो कता कता चिन्ता लाग्छ भयो भेट माइती र चेली देख्न पाऊँ है सधैँको जेली फुल माया मन बल्ल भेट्यौँ माइती र चेली नालमा गाउँको के लान्छौको सेली फुल माया मन भाइ छ रोगी गोला र गाना टिमुर पोको पारिदिनु एक माना फुल माया मन भुला मेरो आत्मीय कृष्ण भाइ तपाईँ जस्तो छोरा पाउने आमालाई भेट्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ बाबु लमजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माज्यूको साथमा कार्यक्रम इन्द्रणी लमजुङकै सान कलाकार माया गुरुङको घर नालमातर्फ जाँदैछौँ र यो बाटोको अवस्था कस्तो छ जनताको अवस्था कस्तो छ हाम्रो प्रमुख जिल्ला अधिकारी र राष्ट्रिय अनुसन्धान आयोग विभागका प्रमुख लमजुङका सुरेश तिवारी सर लगायतको इन्द्रणी टिम त्यता जाँदैछौँ सर यहाँलाई स्वागत गर्छ धन्यवाद यो बिहानीमा हामी हिँड्दैछौँ यो बाटो हजुर पहिला हिँड्नुभएको थियो किन आज पहिलोपटक हो म लमजुङमा आएको धेरै पनि भएको छैन हजुर त्यसले गर्दा बर्खाको बेलामा बाटोको अवस्था पनि कस्तो छ भन्ने कुरा पनि थाहा हुने भयो हजुर र त्यहाँ पुगेर अब हाम्रो चाहिँ माया गुरुङ दिदीको हजुर ले हुन चाहिँ जुन राष्ट्रको लागि योगदान पुर्याउनु भएको थियो गायन क्षेत्रमा होइन उहाँसँग भेटघाट गर्ने भनेर तपाईँसँग हिँडेको यो बाटोघाटो यस्तो छ हामी बस गर्दै जानेछौँ यो बाटो कसरी व्यवस्थित गर्ने र गाउँ घर हरि या डाँडा काँडा चट्ट चिटिक्क रमाइलो ठाउँ छ तपाईँ आउनुहोस् हाम्रै साथमा पैसा कमाउने कोही छैन छैनन् दुःख छ आउँला के बाबु सर्वकाडा मिजेर झरे नाम के हो सुनसरी हो बाबु सुनसरी के बिका
कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ कस्तो लाग्यो यात्रा भाइ अब एकदमै रमाइलो छ कठिन पनि छ तर पनि रमाइलो छ तर हामी यो जति पनि दुःख गरेर नालमा गाउँ जाँदैछौँ तर त्यहाँ गइसके पछाडि यो बाटोको सबै दुःख हामीले बिर्सिन्छ देवी आमा समूहले हामीलाई यो सम्मान गर्नुभएको छ बर्खाको समय आकाशमा बादल जम्मै छ यसरी खुसी लाग्यो त हजुरहरू आउने कुरा सुन्दाखेरि हजुर अब आज त हाम्रो त खुसी त खुसीको त सीमै रहेन खुन्द्रु देवी आमा समूहले हामीलाई यो नालमा आउँदा बित्तिकै गरेको सम्मान अरू हामी धेरै बसोस् भन्ने यस्तो चाहना साँच्चै नेपाली समाजमा इन्द्रणीप्रतिको यो मह हाम्रो संस्कार हामीलाई गौरव लाग्छ दर्शनी हामी माया गुरुङको घरै नजिक आउन लागेका छौँ र निकै लामो 3-4 घन्टाको बाटो लगाएर बेसरबाट हामी यहाँ आइरहेका छौँ माया दिदी मेरो बाटो सन्चै हुनुहुन्छ आयो त यस्तो दिन पनि आउने रहेछ नि बाबु बाँच्छु बस्नु पाएको आउँछु भनेको थिएँ नि त एकदम जब हामी कार्यक्रम सुरुवात गर्न लागेका थियौँ हेर्नुहोस् त यो पानी कस्तो पर्यो माया दिदीको घर यही हो पानी निकै परिया छ गाउँतिर पानी परेको पीडा कतै पहिरो जान्छ कि भन्ने हुन्छ आजकल हे माया माई दिने थिए
शहरमा लमजुङ दरबार मायालाई दिने थिएँ फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार। दर्शकवृन्द, तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्नुभएका स्वदेश तथा विदेशका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर हामी लमजुङ जिल्लाको नाल्मामा छौँ। नाल्माको पनि पोर्चोने भनिन्छ यसलाई। पोर्चोने भनेको भिरको डिलको बिसाउनी, त्यहाँभन्दा उँधो लगभग गाउँ छैन। यो गीत 2045 सालमा माया गुरुङ र उमा गुरुङ यो गाउँका दुई बहिनी गएर रेडियो नेपालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा गाउनुभयो र नेपालभरिमै प्रथम हुनुभयो। त्यही गीतले
लमजुङ जिल्लालाई पनि धेरै चिनायो। लमजुङको गाउँ शहर बिचको दरबारको महिमा अझ अनगिन्ती यसले उचालिदियो। तर अहिले लमजुङ दरबार पनि अस्तव्यस्तै छ अनि गीत गाउने गायिकाको जिन्दगी झन् तनावग्रस्त छ। वास्तवमा यस्ता कालजयी सर्जकलाई कार्यक्रम इन्द्रणी बस्ती बस्तीमा खोज्दै हिँड्ने क्रममा यसपटक भने मर्स्याङ्गी गाउँपालिका वार्ड नम्बर 3 पल्लोटारी तरापुको पहिरोले ग्रस्त पारेको बस्तीमा राहतका लागि इन्द्रणी आएको थियो र यो पटक हामीले उहीँ प्रण गरेका थियौँ, लमजुङ यदि पुगियो भने माया दिदीलाई भेटिएन भने त अन्याय हुनेछ। अनुज अधिकारी, सुभाष क्षितिज अनि लक्ष्मी तामाङ बहिनी लगायतको कलाकारको टिम र लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा लगायतको टिम हामी आएका थियौँ। अनौठै रहेछ घर पनि, जताततै छङ्गै देखिन्छ, तिनतिर घर छन्। यी त मलाई लाग्छ माया दिदीका प्रकृतिका टुक्राहरू हुन् र माया दिदी मेसो मिलेको भए उहाँ अहिले हामीले भेटाउनको लागि 15 दिनसम्म फोन गरेर कुर्नु पर्थ्यो होला। उहाँको क्षमता त्यही थियो, तर परिस्थिति सोचे जस्तो भएन। उहाँका सबै परिवारजन, उहाँ माथि रहेकी उहाँको आमा, पोखरामा रहेकी उमा गुरुङ दिदीलाई म यहाँबाट सम्झिँदै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भर्खरै भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सुझाव र साथ दिनुहोला। इन्द्रणी कार्यक्रम अझ विश्वव्यापी बन्न तपाईँहरूको साथ निरन्तर जरुर छ। आइएमई नेपाल, ग्लोबल आइएम ब्याङ्क, चन्द्रगिरी हिल्स, बोस्टन लोक सिसेली समूह, इन्द्रणी फुडल्यान्ड, नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै आजको दिन माया गुरुङ दिदीकोमा आएका छौँ। माया दिदी, यहाँलाई स्वागत छ। धन्यवाद बाबु। के हुनुहुन्छ दिदी? एकदमै खुसी लाग्यो, मेरो पनि यो पुनर्जन्म भएको जस्तै महसुस गरेको छु कि कुनै दिन म मुद्दाको एउटा सिलसिलामा श्रीमानको वारिसेको झोला बोकेर जिल्लामा जाँदाखेरि म यत्तिकै मर्छु होला, मेरो मिडियाको दाजुभाइ दिदीबहिनीलाई भेट्दिनँ होला जस्तो लागेको थियो। तर मैले त्यो काम सफल भएर, सक्सेस भएर पनि अहिले मैले मेरै झुपडीमा हजुरहरूलाई यसरी दर्शन पाउँदा मैले पुनर्जन्म लिएको महसुस गरेकी छु। म भाग्यमानी रहेछु, दुखै पाए पनि, आँसुको भल बगाए पनि परिश्रमको फल मिठो हुँदो रहेछ। हिजो नानी च्यापेर रुँदै रुँदै खानै नखाई आमाले गाली गर्नुहुन्थ्यो, गीत गाएर हिँड्न हुँदैन भन्नुहुन्थ्यो। पञ्चायती कालमा गाउँबाट पनि मैले त्यति सहयोग पाएको थिइनँ, सबैले छोरी मान्छे गीत गाएर हिँडेको राम्रो होइन भन्नुभएको थियो। अहिले त्यही जुन मैले पाएको सङ्घर्षको फल एकदम मिठो जस्तो लाग्यो। पैसै मात्रै केही पनि होइन, म झुपडीमा भए पनि भएको छैन, हजुरहरू चिन्ता नगर्नुहोस्। ढेँडो फाँडो म आफै उमारेर खान सक्छु। जसलाई पनि म त्यही सन्देश दिन्छु कि काम गर्नुपर्छ, परिश्रम गर्ने मान्छे कहिले भएको हुँदैन। म एउटा साधारण किसानीको छोरी हुँ, किसानी गर्दा गर्दा गीत गाउन गएकी हुँ। सरस्वतीले पत्यायो मलाई, सरस्वतीले गर्दा हजुरहरूको दर्शन पाएँ, सबैको माया पाएँ, म बाँच्न सफल भएँ। अझै पनि म उमेरले 59 भए तापनि 16-17 वर्षको जोस छ मसँग। मेरो राजु भाइ, अनुज भाइ, सबै मेरो आत्मीय भाइहरू हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। हिजोको युक्त दाईको ठाउँमा मेरो कृष्ण भाइ हुनुहुन्छ, कृष्ण कणेल भाइ, मेरो आत्मीय आत्माको एउटा मुटुको टुक्रा सम्झिन्छु। मेरो भाइ काठमाडौँमा हुनुहुन्छ, मेरो युक्त दाई भएको महसुस गर्छु। फेरि पनि काठमाडौँ आएर मसँग भएको बाँकी शब्द, भाकाकै शब्द, मैले हिजो लेखेको शब्द पनि पट्याएर राखेकी छु। जुन स्वर्गीय लोकबहादुर दाईसँग गाएको गीतहरू अझै पनि इन्द्रेणीमा गएर भाइसँग गाउने मेरो धोको छ, पक्कै पनि ईश्वर भगवान्ले पुरा गरोस्। जब माया दिदीलाई दुःख परे बेला आजभन्दा 8-10 वर्ष पहिला मैले भेटेँ, दिदी यस्तरी बिस्तारिएर बस्नु हुँदैन, उहाँले रुँदै भन्नुभयो, भाइ मसँग दुःखका पोकाहरू अनगिन्ती छन्, कति पीडा छ। म इन्द्रणी माउन्टेन टेलिभिजनमा चलाउँदै थिएँ, दिदी तपाईँलाई रुनु पर्दैन, एक दिन हामी पक्कै व्यवस्थापन गर्छौँ। तर आज संसारका दर्शकले यति माया गर्नुभयो, मैले जे जे बोलेका थिएँ त्यही त्यही पुग्यो। मैले युक्त दाई र पाण्डव सुनवारको, प्रेम राजा महत नारायण राय माझी बमबहादुर कार्कीहरूको र पूर्वका गणेश रसिक हिरण्डे भोजपुरीहरू हुन् अथवा सुदूरपश्चिमका परिमल स्नेही नन्दकृष्ण जोशीहरू हुन्, नरेन्द्र राज रेग्मीहरू हुन्। प्रत्येक कलाकारलाई मैले अघिल्लो पुस्तालाई श्रद्धा गर्थेँ र यो पुस्ताले दुःख पाएको देख्दा बडा पीडा लाग्थ्यो। सुदूरपश्चिमदेखि सुदूरपूर्वका प्रत्येक श्रेष्ठा, प्रत्येक गाउँ गाउँको मलाई त्यति माया थियो। अनि म दिदीलाई एक दिन पक्कै घरमै भेट्न आउँछु भनेको थिएँ, होइन? एकदम बाबु, एकाडेमी हलमा त
तपाईँले भन्नुभएको शब्द आज साउन 15 दिनमा पुरा भयो, यो पक्कै कृष्ण भगवान्ले नै गर्नुभएको रहेछ। मैले 100% विश्वास भयो, मेरो भाइ म जति बाँच्छु मेरो भाइको साथ म बाँच्छु, इन्द्रिणीको साथ म बाँच्छु, मेरो बाचा छ यो, एकदमै भगवान्ले पुरा गरोस्। 45 सालमा तपाईँहरू फर्स्ट आउनुभयो है? हजुर बाबु। कोले मेरो साथी उमा पोखरामा हुनुहुन्छ, म सम्झन चाहन्छु। कहाँनिर थियो उमाको घर? उमाको घर अलिकति माथि यताको भेगमा पर्छ, उहाँको भाइ आउनुभएको छ, मेरो साइनोले गर्दा कर्माको साइनोतिरले गर्दा मेरो फुपू सासु पर्नुहुन्छ, उहाँ मेरो बचपनैदेखिको साथी हुनुहुन्छ। परिस्थितिले टाढा भए पनि आत्माले जहिले पनि सम्झिराख्छु, आफ्नो आफ्नो परिस्थिति आफ्नो आफ्नो ठाउँमा छ, सबैको सोचाइ एउटै हुँदैन। कति वर्ष भयो उमा दिदीसँग भेट नभएको? भेट नभएको 2008 महोत्सवमा पोखरा महोत्सवले सम्मानसँगै गर्नुभएको थियो, त्यसपछि चाहिँ झलक झुलुक देखेको छु प्रत्यक्ष, त्यस्तो भेट चाहिँ भएको। गीत समय नगाएको कति वर्ष भयो? गीत नगाएको त्यही महोत्सवमा सँगै उभिएर गाएपल्ट त्योभन्दा पहिला पनि त्यति गाएको थिएन होइन? उमा साथीसँग त मैले 2045 त्यस्तै 5-6 वर्षसँगै बसेँ। उमाको बिहा भएपछि उमा चाहिँ काठमाडौँ फर्किनन्, के केही होला आफ्नो समस्या, मैले चाहिँ रेडियो नेपाल छोडेका थिइनँ। जुन कृष्ण दाई युक्त दाई मलाई त्यो याद आइराखेको छ। राजु परियार भाइ कति खुसी हुनुभएको छ, सायद गाउँ शहरमा लमजुङ दरबार यस्तै गीतले राजु परियारलाई उत्प्रेरणा दियो होला। उतिखेर पहिले नै मैले गाउँबाट गाउन सुरु गरेको त रोधी घरबाट हो, माथिको रोधी घर अझै पनि छ। मेरो श्रीमान चाहिँ टाढा आएर मादल बजाएर बस्नुहुन्थ्यो, अब एउटा आत्ममिलन भइगयो। मैले थुप्रो सङ्घर्ष गर्नुपर्ने रहेछ, मेरो भाग्यमा गुरुङ लेख्या रहेछ, म गुरुङ गाउँमा, मेरो आमा बस्नेतको छोरी हुनुहुन्छ, मेरो बाउ मगरको छोरो, बाबाआमै इन्टरकास्ट 1-2 सालमा आएर बस्नु भएको रहेछ, अनि बाबाआमै इन्टरकास्ट भएपछि त अब मैले पनि मेरो बाउको जात पाउने कुरो पनि भएन। म एउटा कलाकार भएर जन्मेँ, त्यो व्यथा कथा अरूले बुझिदिएन, रोजी घरमा जानुपर्ने गीत गाउन म चाहिँ भागी भागी जान्थेँ, मेरो दाईहरूले गाउँ जान एकदम वञ्चित गर्नुहुन्थ्यो, छोरी मान्छे हिँड्न हुँदैन, भोलि राम्रो घरमा भित्रिनुपर्छ भन्ने सोच थियो दाईहरूको पनि। दुईवटा दाई लाउरे दाईहरू, म चाहिँ डराउँथेँ, आमासँग सल्लाह गर्दै म चाहिँ लुकी लुकी भागी भागी पूजामा आधा पूजामा गएर गाउँथेँ। त्यही सिलसिलामा मैले मेरो श्रीमानलाई भेटेँ, एउटा गुरुङको छोरो भए पनि अलिकति भलाजमी टाइपको, अनि कुरो बुझ्ने धेरै नबोल्ने, अनि उहाँले मादल बाजा बजाउनु भयो। त्यो बाजा बजाउनुभन्दा पहिला उहाँले एउटा मौखिक हार्मोनियम बजाउनुहुन्थ्यो, मुखले बजाउने, त्यो हार्मोनियममा म मोहित भएँ कि म आफैलाई थाहा भएन, त्यो मान्छे देख्नु पाए हुन्थ्यो, त्यो बाजा बजेको एकचोटि सुन्न पाए हुन्थ्यो, मलाई चाहिँ त्यो लाग्थ्यो। धेरै सङ्घर्ष गर्नु पर्यो बाबु, तर सफल भयो, सफलताको फल एकदम मिठो हुँदो रहेछ। ए भिनाशसँग तपाईँको लभ पर्यो? हजुर हजुर। लभ परेपछि बडा गाह्रो भयो? बडा गाह्रो भयो, नदेखि नहुने, बोल्न डराउने, अहिलेको त्यो फेसबुकमा गरेको जस्तो लभ होइन हाम्रो, टाढा बसेर नि मैले गाएको उहाँले सुन्नुपर्ने, उहाँले बजाएको मैले देख्नुपर्ने, रोधी घरमा आएर मादल बजाउने, एकासी बोल्न नपाउने, अब दाइले मार्छ कि आमाले मार्छ कि मलाई पनि डर, उहाँको पनि बाउ जमदार साहब, उहाँले फेरि अब अरू जात ल्याएस भने आउट भन्ने, उहाँलाई पनि मलाई भेट्न डर, मलाई पनि डर, गर्दा गर्दा उहाँ कता कता नेपाल आर्मीमा भर्ती हुनुभयो, भर्ती हुँदा पनि चिठी लेख्नुभयो, इन्डियातिर कता जानुभयो चिठी लेख्नुभयो, 200+ चिठी पढेँ मैले, एउटै चिठीको जवाब दिइनँ, मेरो आत्माले बुझेँ। म 17 वर्ष हुँदा भेनासँग चिन्जानी भएको, 10 वर्षको उमेरमा पनि देखेको मैले गाउँमा, अनि उहाँ राम्रो मान्छे, एकदम नेपाल आर्मीको खेलाडी हुनुहुन्थ्यो, सायद मैले गर्दा उहाँको पनि जीवनहरू डामाडोल कता कता असर पऱ्यो कि जस्तो लाग्छ, तर पनि मैले पनि धेरै कुरो गुमाएँ कि म मैले कति गीत गाउँथेँ, जुन म गाउँमा बस्ने 16-17 वर्षभित्र मैले कहाँ कहाँ पुग्थेँ, उहाँले मेरो लागि जीवन दान दिनुभयो भने मैले पनि दिएँ, गाउँ आएर मैले डोको बोकेर केरा बेचेर परिवार जीवन पार्जन गरेँ, उहाँलाई मैले संस्कृति धाममा गाउँ पठाएँ कि घाटुको गीत गाउनुहुन्छ, कृष्ण चरित्रको मादल बजाउनुहुन्छ, मर्दाखेरि बजाउने बाजा सबै बजाउनुहुन्छ उहाँले, तर गाउँले पनि चिनेन, ठाउँले पनि चिनेन, मैले चिन्छु, मैले चिनेर मेरो बाउको केही लागेन, उहाँसँग भएको प्रतिभा उहीँसँग कुहिएर बसिया छ। युक्त दाईले भन्नुभएको थियो, हजुरको भान्जाले गाउँमा गएर प्रगति गर्नुभएको छ, घाटुको गीतहरू नाचको गीतहरू गाउनुहुन्छ, मलाई खुसी लाग्छ दाई, ओहो ठिक गरेछ ठाकुरले, एक फेरा बाहिर जाने चान्स मिलाउँला भन्नुभएको थियो, भगवान बोले जस्तो बोल्नुहुन्थ्यो दाई, दाईलाई पनि छिट्टै
भाग्यले धकेले भन्नु पर्यो दाइको ठाउँमा भाइ हुनुहुन्छ भेनाले जे जान्नुभयो पनि भेनाइसँग गुम्सेर बसेको छ मलाई मेरो चिन्ता भन्दा उहाँको चिन्ता बढी लागेको हुनाले यहाँसम्म आइपुगेको किनभने अब पाँचवटा बच्चा जन्माउँला नालमा गाउँमा आएर यसरी बसौँला यहीँ जन्मिएको यहीँ छु म अहिलेसम्म 10-8 वर्ष काठमाडौँ बसेँ मैले 100 बढी गीत गाएको म आफै भाका शब्द सङ्कलन आफै गर्छु म धेरै पढेको पनि छैन बाबु मलाई सरस्वतीले दिएको वरदान हो सुन्नुहोस् त 45 सालमा फर्स्ट हुनुभयो हजुर फर्स्ट भयो कस्तो लाग्यो त्यतिखेर भेनाजू उता बम्बईतिर हुनुहुन्थ्यो मैले तिनवटा शब्द जुन मैले नेपाललाई जितेको शब्द लाखो माया भए लाखा पाखा मायालाई सम्झि ल्याउँदा र सहाउँछन् दुई आँखा मेरो छोरी काखमा थियो कम्पिटिसनमा जाँदा मैले सासूको साथमा 1.5 वर्षको छोरीलाई दुध खाने छोरीलाई छोडेर पोखरा छोडेर गएकी थिएँ मैले श्रीमानलाई सम्झेँ बच्चालाई सम्झेँ तिन शब्द मेरो आत्माबाट जन्मेको शब्द हो सधैँभरि म कति रोइरहने यो वास्तविक हो म रोइरहेको छु अझै पनि हिजो पनि रोएँ आज पनि रोएँ तर आज अब रुने चाहिँ मेरो खुसीको आँसु हो मेरो यो दिन आउँदा कि मसँग अझै शब्दको खानी छ कि मैले गाउन पाएँ भने तपाईँ जस्तो राजु जस्तो भाइहरूसँग नि अझै गाउँछु माया दिदीसँग मेरो आजभन्दा झन्डै 29 वर्ष पहिला भेट भएको हो 29-30 वर्ष भयो म भर्खरको थिएँ रेडियो नेपालमा फुलबारी कार्यक्रममा दिदीहरू जानुभएको थियो म पनि झुक्किएर रेडियो नेपाल पनि झुक्कियो मैले फुलबारीमै गीत गाएँ दैलेखी भाका भन्ने मान्नुभयो दिदीले मैले एकैचोटि गीत गाउन त्यो संयोग जुट्या थियो युक्त गुरुङ दाईले धेरै माया गर्नुहुन्थ्यो मलाई कहिल्यै पनि म त्यो गुण बिर्सन सक्दिनँ आजभन्दा 10-12 वर्ष पहिला जब माउन्टेनमा सुरुवात थियो दिदीलाई मैले फोन गरेँ भेटेँ दिदी तपाईँ गाउँमै हुनुहुन्छ दुःख नमान्नु होला एक दिन आउँछ तपाईँले भाइ चाहिँ सम्झिनुहोस् म तपाईँलाई दुःख हुन दिन्न मैले उही बेला भनेको थिएँ एकदम बाबु जहाँ भेटे पनि तपाईँले आज म यहाँ आएँ म दिदीलाई अत्यन्तै सलाम गर्छु गाउँ फर्केर गएर प्रेमदेव गिरीले गाउँकै कला र संस्कृति जोगाउनु भयो सुर्खेतमा भने माया दिदीले आफूलाई भन्दा पनि श्रीमानले गरेको योगदान सायद यो कलियुगमा श्रीमानलाई यति पति व्रत र पतिभक्त सायद दुर्लभ आमा दिदी बहिनी हुनुहुन्छ होला उहाँलाई जोरदार थाली दिउँ र भिनाजुभित्र भएको कलालाई हामीले निखार्नेछौँ उहाँले कति अनगिन्ती चोट पाउनुभयो होला यहाँ समाजले बुझ्दैन पहिला अरूले बुझिँदैन तर आफूले बुझिन्छ अब अहिले परिस्थिति फरक छ दिदी अब तपाईँलाई दुःख पर्ने छैन आज भने राजुभाइ हामी सबै आएका छौँ यहाँ सबैले बुझ्नु भएको छ अनुज भाइले पनि धेरै दुःख गर्नुभएको छ अब कुन गीत गाउनु भयो दिदी यो 45 साल पछाडि युक्त दाईसँग मैले 5 जति गीत गाएको छु र सिङ्गल युगल गाएको छु दाईसँग हजुर अनि मैले धेरै मान्छेसँग गाउने अवसर मिल्यो उहाँ साथीले छोडेपछि अब सँगै साथी नभए पनि लो माया यति राम्रो स्वर म पनि मायासँग एउटा गीत गाउँछु भन्ने भाइहरू थुप्रै हुनुहुन्थ्यो मैले जुन हजुरले नाम लिनुभयो प्रेमदेव गिरीले मादल बजाउनुहुन्थ्यो कमल बिके निर्मोही कोर भेट भएको थियो लोकदरी प्रतिष्ठानले सम्मान गर्नुभएको थियो मलाई असारको 15 गते थुप्रैसँग गाएको छु गीत चाहिँ स्मरण गरेर साध्य छैन हेर्नुहोस् त दर्शक भने उहाँको घर यही हो माथिर सुन्तला छ हजुर तल टक्क मकै छ र यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूलाई म सम्मान गर्छु भिनाजु बाख्रा हेर्न गइहाल्नु भएछ कस्तो पिर परिया छ मलाई यहाँ यतिमध्ये कुनै चाहिँ भिनाजु नै हुनु होला भन्ने सोचेको थिएँ मैले मेरो आफ्नै शब्द भाका भन्नु पर्यो मेरै नालमालाई समेटेर मैले उहाँ साथीसहित यो गीत रेकर्ड भइसकेको छ रेडियोमा कता कता मिलान मात्रै होइन जीवनमा विच्छेद पनि भोग्नुपर्ने रहेछ त्यो एउटा शब्द मैले मेरो जीवनमा परेको शब्द राखेको छु हे नालोमा फेदीमा चल्यो भत हस दाई माया कत छ हा मेरो ओ माया लगे छ चोरेर हृदय को दाई हृदय को हे ताला चाबी फुरेरा
जोरदार ताली त्यो तपाईँले भन्नुभयो नि दिदी यो गीतको रहस्य निकै छ है हजुर बाबु भिनाजुले तपाईँ बिचमा पनि अलिकति केही दिन तलमाथि भयो भिनाजुले विवाह गर्नुभयो हो मैले थाहा पाएँ कारणवश म आफैले वेलकम गरिदिएँ त्यो आत्मालाई सहन गाह्रो भएर त्यतिखेर मैले एउटा शब्द तयार पारेँ म फेरि गाउँछु कुनै दिन रेकर्डै गर्छु यो चाहिँ मेरो जीवनको एकदम होइन सल्लाहले तिमी अन्तर्जाति भएर नै मेरो बाबाले यो गर्नुभएको हो कि मेरो फुपूको छोरी ल्याएँ भने मैले नागरिकता सजिलरी पाउँछु भन्नुभयो नागरिकता नै दिनुभएन बुवाले उहाँको बुवाले उहाँले नदिनु भएपछि हामी घरमा एक आपस सल्लाह गऱ्यौँ लौ त नि मैले एक हप्तासम्म मैले त्यो शब्द मैले पचाउन सकिनँ यो नानी बाबु भइसकेपछि यो काम नगरौँ प्लिज मेरो दशाम्लो बिन्ती छ तिमी बिहा नगर्नुहोस् कि तिमी र म चाहिँ कसैले भेटाएको होइन हामीले जबरजस्ती विवाह गराएको होइन यो आत्मामा चोट चाहिँ नपार्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने तिमी मेरो आत्माको रानी समाजको लागि पनि अब संस्कार पनि चाहियो भोलि मर्दा पर्दा सबै कुरा चल्ने म फुपूको छोरी हिजो ल्याऊ भन्थ्यो बाबाले मैले त्यो नगरेरै होला नागरिकता नदिएको त्यो गरेँ भने सायद फुपूको छोरी आइदियो भने बाबाले नागरिकता सजिलोले दिनुहुन्छ कि भन्ने कुरो भएपछि जे सानो मै सन्छु म त नि जति रुनु मै रुन्छु तर यो बच्चाहरूलाई कान्छी आमाको काका बाउको महसुस गर्न चाहिँ हुँदैन हुँदैन नगर्नुहोस् विवाह चाहिँ गर्नुहोस् म बहिनीको रूपले हेर्छु भनेर छ महिनासँगै बसेँ अब मैले खाना पकाएर उसलाई दिएँ उसले खाना पकाएर मलाई दियो मेरो तर्फबाट मैले बहिनी नै माने तर उनी आफैले के कुरामा चित्त बुझेन फेरि भेनाजुलाई डिभोर्स गरेर आफै गइन् अब मैले त वेलकम अहिले भेट हुन्छ कि नै छैन अहिले भेटेको छैन भेटेकै छैन है हेर्नुहोस् त माया दिदीमा कति माया छ वास्तवमा यो नारीको लागि एउटा अनौठो कुरा सिक्न प्रेरणाको स्रोत पनि हो आफैले मिलेर राम्रो यदि हुन्छ भने कल्याण हुन्छ भने कसैको चित्त बुझ्छ भने मै सहिदिउँला सायदै यस्तो पऱ्यो भने कोहीले सहनेवाला छैन यो पक्का हो तर सबैलाई भन्दिनँ धेरै आमा दिदी भने यस्तो सहने हुनुहुन्छ दिदी त्यस्तो त्यस्तो पनि सही है एकदम बाबु उतापट्टि बच्चा बच्ची भएनन् छ महिना दुई वर्षसँगै बस्नुभयो अब मैले छोडेर पोखरा गएँ मैले छ महिनासँगै बसेँ मेरो तर्फबाट त मैले बहिनीकै रूपमा वेलकम गरेँ घर छोडिदिएँ सबै छोडिदिएँ जे छ झुप्रा चुप्टी आरिङ्गालको गोलो जस्तो खनियो बास उठाउन मात्रै सकेन भिनाजुलाई धन्न धन्न गाउँबाट धबाएन फेरि माया लाग्यो मलाई अनि म पोखरा गएर बसेँ पोखरा गएर बस्ने आबद्धमा छोरीहरूले सहयोग गर्यो माया गर्यो अनि फेरि भिनाजुकै माया लाग्यो मलाई बिहा गरेर बस्ने भिनाजुको पनि माया लाग्यो कि उसले माया गरिदिएको भए मलाई त्यो खाँचो थिएन लौ त नि अब म त खाली ठाउँ नै भरेको रहेछु म जात भएर जन्मिएन मात्रै म गुरुङको कोखमा नजन्मेको हो तपाईँलाई माया गर्न सबै कुरोमा म तम तयारी थिएँ छोराछोरी जन्मा थिएँ नाता नातिनी ज्वाइँ भित्रिसकेको थियो केही कुराको खाँचो थिएन तपाईँहरूको परिवारले मात्रै गर्यो कि छिमेकीले पनि समस्या पार्यो भन्नुहोस् त समस्या अरूलाई म मेरै भाग्यलाई दोष दिन्छु साङ्गीतिक क्षेत्रमा जन्मे उहाँको
शिव कला देखेर म प्रभावित भएँ। उहाँलाई मैले कतै देखाउनै पाइनँ, कतै चिनाउनै पाइनँ, तर पनि मलाई माया गुरुङ बनाउनु भएकोमा उहाँको पनि 75% त उहाँको पनि अधिकार हक छ। उहाँले मलाई साथ दिनुभयो, काठमाडौँ गएर बसिदिनु भयो, अहिले पनि म जहाँ जान्छु उहाँले मलाई रोकटोक गर्नुहुन्न, त्यहीँ म खुसी लाग्छ। मलाई बिदा दिनु नै मलाई लाखौँ पैसा दिएको, के न दिएको जस्तो लाग्छ। मलाई सोच दिनु पर्दैन, धन दिनु पर्दैन, घरबाट बिदा दिनुहोस्, म राम्रो काम गरेर आउँछु, मेरो गाउँको लागि, मेरो ठाउँको लागि, मेरो जिल्लाको लागि, मेरो राष्ट्रको लागि म राम्रो कुरा सोचेर हिँड्छु, मलाई तपाईँले बुझिदिनुहोस्, त्यति भए पुग्छ भन्छु, लो जाऊ भनेर पठाउनुहुन्छ। मेरो लागि त्यही ठुलो कुरा बाबु, अहिले धेरै खुसी एकदम। हजुर राजभाइ, माया दिदीको तपाईँलाई सबभन्दा मनपर्ने गीत कुन हो? मलाई लमजुङ दरबार त त्यो डुएट एउटा हाम्रो लमजुङको चिनारी भएकै गीत हो, त्यसै माथि नेपालभरिमै फर्स्ट भएको गीत हुन्छ, त्यसको त हाम्रो ढम्सा नै छ। र मलाई सैलुङ डाँडा नालमाको फेनीमा चल्यो बतास दाई माया कथा छ, यस्तो मेलोडी, यो भाव टोटल्ली यहाँको यो डाँडा गाँडा बोले जस्तो लाग्ने कि, त्यो लयमा नै हुन्छ नि, यो चिलाउनेको बात यहाँको यो सम यो सालघरि बोले जस्तो लाग्ने, त्यो एउटा लोकगीत वास्तवमा त्यो गीत हो जस्तो लाग्छ। त्यस कारण म त्यो गीतबाट लालायित हो, म लोभी पनि छु त्यो गीतबाट। तर तपाईँ पनि नालमा माया दिदीकोमा पहिलोचोटि इन्द्रणीसँगै आउनुभयो नि? एकदम भाग्य भन्नुपर्छ, म मेरो आफ्नै छिमेकी गाउँ भएर पनि म यता पुरानकोटभन्दा यता आएकै थिइनँ, उता घले गाउँतिर जाने बाटो पनि अलिक टेढो पऱ्यो होइन, तर मेरो मनले चाहिँ अब त्यो तुरुङतिर आउँदाखेरि म बिमा दिदी घरतिर आउँदाखेरि म चाहिँ त्यो हो रे माया दिदीको घर, माया दिदीको घर सुन्दरीको घर यता हो भन्ने 2045 सालमा हामीलाई काठमाडौँ सिराउने प्रेरणा दाई दाजु हुनुहुन्छ काजु शेरचन्द। काजु शेरचन्द, काजु शेरचन्द, काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपेको हजुर। माया दिदी र उमा दिदी हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै हामीले पोखराको दिपेन्द्र सभागृहमा एउटा कार्यक्रम राख्यौँ, त्यो कार्यक्रम सँगसँगै हामी झन्डै असारको अन्तिमतिर हामी काठमाडौँ छिरेको, त्यो बेलादेखि नि दिदीहरूसँगै एउटा सगुल म काठमाडौँ छिर्ने एउटा मौका पाइयो काजु शेरचन्द दाजुले गर्दाखेरि। हजुर, प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक स्वागत छ, धन्यवाद। यो यात्रा तपाईँले कसरी लिनुभयो? हामीले सानो बच्चा भएको बेलामा चाहिँ माया गुरुङ दिदीको गीत सुन्थ्यौँ, तर आज उहाँलाई नै प्रत्यक्ष उहाँको घरमा आएर भेट्न पाउँदा असाध्यै गौरवान्वित भएको छु। राष्ट्रिय सर्जकहरूलाई चाहिँ अलिक सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा अभिधेय पनि राख्छु। देशको एउटा सर्जक हुनुहुन्छ, कला संस्कृतिमा लागेर कला संस्कृतिको जगेर्ना गर्न लागि पर्नु भएको छ, उहाँ जस्ता स्रष्टाहरूलाई राष्ट्रले पनि सम्मान गर्नुपर्छ। माया दिदीलाई यो रु 50,000 प्रमुख जिल्ला अधिकारी ज्यूको हातबाट हस्तान्तरण गर्दछु। राष्ट्रिय सर्जक माया गुरुङ दिदीलाई जुन इन्डियन टिमले यसरी सम्झेर चाहिँ आर्थिक सहयोग गर्नुभयो होइन, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शन तमो परिवार न्युयोर्कले जुन 30,000 रुपियाँ हामी जान्छौँ भन्दा दिनुहोला भन्नुभयो, हामीले 20,000 उहीँबाट छुट्याएर ल्याएका थियौँ, 50,000 प्रमुख जिल्ला अधिकारीज्यूको हातबाट हामीले दियौँ, माया दिदीकोमा विशेष तरिकाले रमाइरहेका छौँ। हङ्कङ मलाई टिन तार छनले नसरी टिन नसरी आयङ हङ्कङ मलाई टिन तार छनले नसरी छनले नसरी आयत बोलो यो हुला पिथी से नासरी तो सी आयत मोलो यो हुला पिथी से किब प्रभ नासरी तो सी नासरी तो सी आसमार चूरुट थुबरी को सिंगोल सियो कई तेंगोनो
भार लैदिमो खेमा खालो कोनो ठागु गदे भुसे तुपलर सैतै गन्छु ब्रह्मै छेरिसिम औला माया तो तले तरी गे न्योला माया टपारे पारे गे टपारे पारे गे समर चुरोट थुबरी को सिंगो सियो तै तै गनो भार लैदिमो खेम खालो कोनो ठागु गदे बसे चुपलर तै तै गछु मु मै छैरि सिम यो युक्त दाई र मैले दाईको शब्द सिर्जना हो स्वरमा मैले पनि दाईलाई गाइ साथ दिएकी छु यति चल्यो यति राम्रो भन्ने गीत यो गुरुङ गीतमा सायद फर्स्टको गीत होला भन्छु यो जो जो अगाडि पुगे पनि जसले जति पैसा कमाए पनि गुरुङ गीतको सबैभन्दा सर्जक अघि गाएर समाचार भनेर के अरे नाम सुनेको चाहिँ मैले युक्त दाईबाट हो यो गीत गाइसक्दा त मलाई खुबै खुसी लाग्यो खुसी पनि लाग्यो कता कता दाईको सम्झना आउँदा उतिखेर एकदमै त्यो दिनमा जुन दाई खुसी हुँदाखेरि म यति खुसी भएँ दाईले सिम्फनिकमा बुढो त अहिले त सल्लाबोटकै डाँडामा पुगेर गाएको जस्तो के अरे गाइदिनु भयो दाई यति खुसी हुनुभयो चारवटा त भैलिन बजाएको छ यो गीतमा अनि दाईले पुरै प्राइभेट खर्च आफैले गरेर रेकर्डिङ गर्नुभएको मैले यो गीत गाउनु पाउँदा दाईसँग एकदम नाता गाढा भएको नै यो गीतबाट हो यो गीत रेकर्ड भइसकेपछि दाईले मलाई पटक पटक फोन गर्नुहुन्थ्यो माया के छ त नि अब छोरीले भोइस टेस्ट गरेपछि आमा छोरीसँग गाउँछु स्टुडियो पनि नयाँ बन्दैछ नयाँ मान्छेसँग गाउँछु भन्ने बाचासहित बिछुट हुन पऱ्यो दाईसँग दोबारा भेट भएन दिदी अब तिजको माहौल पनि आइराखेको छ अहिले तिजका पनि गीत पनि केटाले गाइदिनु लाग्यो पहिला त केटाले गाउँथेन थिएन थिएन र त्यौलीको गीत र तिजको गीत चाहिँ मैले पनि कति रतेउली खेलेँ मेरै घरमा मेरो दाइले भाउजू भित्र आउँदाखेरि आमाहरू सबै जोगी भएर आउँथे अनि छोरा मान्छे छोरी मान्छेले मादल बजाउन नजान्ने अवस्थामा छोरा मान्छेलाई छोरी मान्छेको कपडा लगाएर बिचमा राखेर रतेउली खेलेर मादल बजाएको अवस्था मेरो आँखाले देखाएको छु
अनि रतौलीमा त्यतिखेर गाएको के लाग्छ दिदी आजकल केटाले पनि तिजमा गीत गाइदिन्छन् अनि आजकल रतौलीको भाका तिजमा आउँछन् लोकदोहोरीको भाका तिजमा आउँछन् कसरी लिनुभयो छँदैछ नि केटाको पनि नभएको होइन आफ्नो आफ्नै स्वर छ आफ्नो आफ्नै शब्द छ आफ्नो ठाउँमा सबैले गाउन पाइराखेको छ तर तिज र रतौली त केटीको हो कि जस्तो लाग्छ त्यहाँनिर संस्कृतिमा विकृति आयो कि जस्तो कता कता चिन्ता लाग्छ मलाई चाहिँ यो आफ्नो आफ्नो सोच हुन्छ अब एउटा तिजको गीत गाइदिनुहोस् न त दिदी तपाईँले तिजको गीत धेरै राम्रो गाउनु भएको छ रेडियो नेपालमा हजुर मैले दुईवटा तिनवटा गीत गाएको छु जुन तारा देवी दिदी स्वर्गीय तारा देवी दिदी मीरा राणा दिदीसँग एउटा गाएँ उहाँहरूकै शब्द हो मैले स्वरमा मायाको असाध्यै राम्रो स्वर छ भनेर दिदीले बोलाएर म सँगै गाएको छु उहाँहरूसँग तीर्थकुमारी रचना जीसी सबैसँग गाएको छु अनि तिजको गीत उमा साथी र मैले पनि एउटा रेकर्ड गरेको छु प्रेमदेव गिरीको सङ्कलन नारायण रायमाझीको सङ्कलन कृष्ण गुरुङको सङ्कलन सबैको सङ्कलन गाएको छु मैले नै रचना गरेको मैले नै सङ्कलन गरेको शब्द दर्शकवृन्द यो तिजको गीत 45-46 सालतिर रेडियो नेपालमा माया गुरुङले आफ्नै आवाजमा आफ्नै सङ्कलनमा गाउँतिर चलेको भाका लगेर गाउनुभयो पहिला यस्तै गीत हुन्थे तिजका गीत मलाई लाग्छ एक वर्षमा 7-8 भनेर निकाल्नै पर्दैन तर एक दिनमा 20-25 जति अहिले निक्लिराखेका हुन्छन् तिज आउनुभन्दा 2-3 महिना पहिलाबाटै तिजमा डिस्को पनि छिरिसक्यो डान्स पनि छिरिसक्यो तिजमा ड्रम सेटदेखि के छिरे केटाले सारी लगाएर नाच्न लागे हुन त पहिला रतौलीमा केटो गएर केटी जस्तो हुन्थ्यो त्यही पो पैँच तिर्नु भयो कि त म केही भन्दिनँ आउनुभयो दुखीको गाउँमा कति दुःख पाउनु भयो ठाउँ ठाउँमा फुला माया मना फुला दुखीको गाउँ
सुखै पाएँ अनौठो ठाउँतिर मायामा जन्मेको गाउँतिर फुल माया मन अनौठो ठाउँतिर मायामा जन्मेको गाउँतिर फुल माया मन अनौठो ठाउँतिर मायामा जन्मेको गाउँतिर हे हजुरहरू आउनु भो जाति चोखो माया भएर मै माथि फुल माया पियासै मेटे झै भाछु आज कुलदेउता भेटे झै फुल माया मन पियासै मेटे झै भाछु आज कुलदेउता भेटे झै फुल माया मन पियासै मेटे झै भाछु आज कुलदेउता भेटे झै फुल हे नालमा गाउँको पसिलो पानी छ लमजुङ दरबार गीत गाउने नानी छ फुल माया मन फुल हे पसिलो पानी छ लमजुङ दरबार गीत गाउने नानी छ फुल माया मन फुल पसिलो पानी छ लमजुङ नालमा गाउँको पोसिलो पानी भाछु सहर जानी कि नजानी फुल माया पोसिलो पानी भाछु सहर जानी कि नजानी फुल माया मन फुल पोसिलो पानी भाछु सहर जानी कि नजानी फुल माया मन पछि जाउँला मुगली नै तरेर आइदेऊ बरु बसाई सरेर फुल नयाँ मन फुल हे मुगली नै तरेर आइदेऊ बरु बसाई सरेर फुल माया मन फुल मुगली नै तरेर आइदेऊ बरु बसाई नै सरेर फुल माया मन दिदीको घर भाइको नि घर होला छिटै बसाई आम्बानी डर होला फुल माया मन फुल भाइको नि घर होला छिटै बसाई आम्बानी डर होला फुल माया मन फुल भाइको नि घर होला छिटै बसाई आम्बानी डर होला फुल माया मन फुल हे सँगै बसी बाँडेर खाने हो एक दिन हामी मरेर जाने हो फुल माया मन फुल हे बाँडेर खाने हो एक दिन हामी मरेर जाने हो फुल माया मन फुल बाँडेर खाने हो एक दिन हामी मरेर गानी यस्तै हो नानी खेरै गयो मायालु जवानी फुल माया मन फुल यस्तै हो नानी खेरै गयो मायालु जवानी फुल माया मन फुल
मलाई पनि के भइरा छ पीरा बसौ बरु दुखीकै गाउँ तिरा फूल माया वाला भुला हे भइरा छ पीरा बसौ बरु दुखीको गाउँ तिरा फूल माया वाला भुला हे भइरा छ पीरा बसौ बरु दुखीकै गाउँ यसै गरी बिताउँछु जिन्दगी भाषा जीवन त्यही काली गण्डकी फुल माया मन भुला बिताउँछु जिन्दगी भाषा जीवन त्यही काली गण्डकी फुल माया मन भुला बिताउँछु जिन्दगी भाषा जीवन त्यही काली गण्डकी फुल माया मन काठमाडौँ आयौ नि छाडी कस्तो लाग्यो दुखीको झुपडी फुल माया मन भुला हे आयौ नि छाडी कस्तो लाग्यो दुखीको झुपडी फुल माया मन भुला हे छायौ नि छाडी कस्तो लाग्यो दिदी भेन पिपल र बर जस्तो सरस्वती माताको घर जस्तो फुल माया मन पिपल र बर जस्तो सरस्वती माताको घर जस्तो फुल माया मन पिपल र बर जस्तो सरस्वती माताको घर जस्तो फुल माया मन हे घर थियो नि पातिले बारेको के गर्नु र करी मैले पारेको फुल माया मन भुला हे पातिले बारेको के गर्नु र कर मैले पारेको फुल माया मन भुला हे पातिले बारेको कथा सुन्दर न मन लाउँछ साँच्चै दिदी हजुरको याद आउँछ फुल माया मन भुला रुन मन लाउँछ साँच्चै दिदी हजुरको याद आउँछ फुल माया मन भुला रुन मन लाउँछ साँच्चै दिदी हजुरको याद आउँछ फुल माया मन भुला हे सम्झी हिँड्दा पागल झै हुन्छु नरौ बाबु जे रुनु मै रुन्छु फुल माया मन भुला पागल झै हुन्छु नरौ बाबु जे रुनु मै रुन्छु फुल माया मन भुला हे पागल झै हुन्छु पनि त बैरागी हुँ दिदी आजदेखि सँगसँगै रुँ दिदी फुल माया मन भुला बैरागी हुँ दिदी आजदेखि सँगसँगै रुँ दिदी फुल माया मन भुला बैरागी हुँ दिदी आजदेखि सँगसँगै रुँ दिदी फुल माया मन हे सँगै रुने कसमै खानी हो स्वर्ग पनि सँगसँगै जाने हो फुल माया मन भुला हे कसमै खानी हो स्वर्ग पनि सँगसँगै जाने हो फुल माया
कलै के था बेलैमा म रे स्वर्ग नरक धरतीमै छ रे फूल माया मन भुला बेलैमा म रे स्वर्ग नरक धरतीमै छ रे फूल माया मन भुला बेलैमा म रे नरक नरक धरतीमै छ हे मनको कुरो मनैमा गुन्या छु स्वर्ग छ अरे भनेको सुन्या छु फुल माया मन फुल हे मनैमा गुन्या छु स्वर्ग छ अरे भनेको सुन्या छु फुल माया मन फुल फुल माया मन फुल हे नगरम न स्वर्ग को कुरा कति सपना छ भाइको अधुरा फुल माया मन भुला स्वर्ग को कुरा कति सपना छ भाइको अधुरा फुल माया मन भुला स्वर्ग को कुरा कति सपना छ भाइको अधुरा फुल माया मन भुला फुल माया मन हे सधैं रुदै बाँच्ने हो भन्दा मर्नु पाए हुन्थ्यो कि आनन्द फुल माया मन फुल हे बाँच्ने हो भन्दा मर्नु पाए हुन्थ्यो कि आनन्द फुल माया मन फुल हे बाँच्ने भन्दा मर्नु पाए हुन्थ्यो कि आनन्द अर्को जुनी के हुन्छ थाहा छैन साँच्चै स्वर्ग होला झैला छैन फुल माया मन भुला के हुन्छ थाहा छैन साँच्चै स्वर्ग होला झैला छैन फुल माया मन भुला के हुन्छ थाहा छैन साँच्चै स्वर्ग होला झैला छैन फुल माया मन भुला हे यो जुनीमा सम्झेरै रुनी हो अर्को जुनी के कसो हुने हो फुल माया मन भुल हे सम्झेर रुनी हो अर्को जुनी के कसो हुने हो फुल माया मन भुल हे सम्झेर रुनी हो अर्को जे जे होला पुरानो नातैमा नातिनु भाइ छ नि साथैमा फुल माया मन भुला पुरानो नातैमा नातिनु भाइ छ नि साथैमा फुल माया मन पुरानो नातैमा नातिनु भाइ छ नि साथैमा फुल माया मन फुल माया मन भुला हे माइती राजा तिहारमा ढाक्ने छु मखमली उनेर राख्ने छु फुल माया मन भुला हे तिहारमा ढाक्ने छु मखमली उनेर राख्ने छु फुल माया मन भुला हे तिहारमा ढाक्ने छु मखमली यस्तै भयो यो बर्खे साउन भाग्य भए आउने छु लगाउन फुल माया मन भुला यो बर्खे साउन भाग्य भए आउने छु लगाउन फुल माया मन भुला यो बर्खे साउन भाग्य भए आउने छु लगाउन फुल माया मन
भोला माया मन भोला हे सबै मिली बजाई देउताली मेरो माइती बढ्ने भो यस पाली फुल माया मन माइती बढ्यो नातनी बढ्यो न भन्नु है मुठुमा खिल गढ्यो फुल माया मन भुला नातनी बढ्यो न भन्नु है मुठुमा खिल गढ्यो फुल माया मन भुला नातनी बढ्यो न भन्नु है मुठुमा खिल गढ्यो फुल माया मन हे माइती सँगै मै पर्छु सराना यसै भन्दै जान्छ कि पराना फुल माया मन भुला हे मै पर्छु सराना यसै भन्दै जान्छ कि पराना फुल माया मन भुला हे मै पर्छु सराना यसै भन्दै जान्छ कि पराना फुल माया मन भुला फुल माया मन भुला हे भयो भेट माइती र चेली देख्न पाऊँ है सधैँको जेली फुल माया मन भुला माइती र चेली देख्न पाऊँ है सधैँको जेली फुल माया मन भुला माइती र चेली देख्न पाऊँ है सधैँको जेली फुल माया मन भुला फुल माया मन भुला बल्ल भेट्यौँ माइती र चेली नालमा गाउँको के लान्छौ कोसेली फुल माया मन भुला हे माइती र चेली नालमा गाउँको के लान्छौ कोसेली फुल माया मन भुला हे माइती र चेली नालमा गाउँको के लान्छौ कोसेली फुल माया मन भुला फुल माया मन भाइ छ रुगी गोला र गाना टिमुर पोको पारदिनु एक माना फुल माया मन भुला गोला र गाना टिमुर पोको पारदिनु एक माना फुल माया मन गोला र गाना टिमुर पेसाल पारदिनु एक माना फुल माया मन हे यो दुखिनी साथैमा जाने हो पिठो पाठो बोकेर लाने हो फुल माया मन भुला हे साथैमा जाने हो पिठो पाठो बोकेर लाने हो फुल माया मन भुला हे साथैमा जाने हो पिठो बोकेर लाने हो फुल माया मन भुला फुल माया मन भुला हे हुन्थ्यो दिदी माइतमा जानु भेना एक्लै छोडेर के लानु फुल माया मन भुला माइतमा जानु भेना एक्लै पारेर के लानु फुल माया मन खोले फाडो मै खाउला पातैमा भेना जुलाई लय हुन्न साथैमा फुल माया मन I'm
हुन्ना यात्रा नै मोडेर कोदो रोप्नी खेताला छोडेर फुला माया मना भुला यात्रा नै मोडेर कोदो रोप्नी खेताला छोडेर फुला माया मना भुला यात्रा नै मोडेर कोदो रोप्नी खेताला छोडेर फुला माया मना भुला हे फेरी भन्छु हो मै खान्छु पातैमा किन त बस कि नै जाऊ साथैमा फुल माया मन हे मै खान्छु पातैमा शुभ खबर पठाउला पुकेसी लिनाउला बर्खे भेल सुकेसी फुला माया मना भुला पठाउला पुकेसी लिनाउला बर्खे भेल सुकेसी फुला माया मना भुला पठाउला पुकेसी लिनाउला बर्खे भेल सुकेसी फुला माया मना भुला बसु बाबु दसाउ लगानेर उता पुके फोनाउँछ भनेर फुल माया मना हे दसाउ लगानेर पुके पछि फोनाउला भनेर फुल माया मना भुला हे दसाउ लगानेर पुके पछि फोनाउला भनेर फुल जान्छु दिदी बाटो छ हिलो एउटा साडी पठाउला गतिलो फुला माया मना भुला बाटो छ हिलो एउटा साडी पठाउला गतिलो फुला माया मना बाटो छ हिलो एउटा साडी पठाउला गतिलो फुला माया मना भुला हे मिलीजुली दोहोरी गाउनी हो भाइको चिनो तिजामा नाउनी हो फुल माया मना भुला हे दोहोरी गाउनी हो भाइको चिनो तिजामा लाउनी हो फुल माया मना भुला हे दोहोरी गाउनी हो भाइको चिनो बस्नै गाह्रो मुटुले तान्दै छुट्नै पर्यो मन मान्दैन मान्दै फुला माया मना भुला मुटुले तान्दै छुट्न पर्यो मन मान्दैन फुला माया मना भुला मुटुले तान्दै छुट्न पर्यो मन मान्दैन मान्दै फुला माया मना भुला हे दुखी मन त बुझ्दैन त र मिलन बिछुट यस्तै छ संसार फुल माया मना भुला बुझ्दैन त र मिलन बिछुट यस्तै छ संसार फुल माया मना भुला हे बुझ्दैन त र मिलन बिछुट यस्तै छ संसार फुल माया मना भुला फुल माया मना भुला फुल माया मना भुला फुल माया मना भुला फुल माया मना भुला।
सुब्रेन माया गुरुङ र राजु परियारका बिचमा निकै मिठो दोहोरी भयो। यहाँले यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, विश्वव्याप बनाइदिनु होला। यो गीत गाइराख्थ मलाई रफिक मिया नारायण पाण्डे, पुरानो जमानाका कलाकारहरूको खुब याद आएको छ। उहाँहरूको पालामा यस्तै गीत गाउनुहुन्थ्यो र जमानामा लोकदोहोरी गीत राष्ट्रिय खेलकुदसँग हुन्थ्यो, त्यतिखेर मिठा शब्दमा गाइन्थ्यो। म तपाईँलाई केही पनि दिन नसके नि मेरो कृष्ण भाइ, मेरो आत्माको मुटुको टुक्रालाई एउटा सानो चिनो ओढाउन चाहन्छु। कृष्ण भाइ, मेरो आई पनि लिएर बाँच्नुपर्छ, संसारलाई माया गर्ने कृष्ण भाइलाई जहिले पनि यतिकै देख्न पाऊँ मेरो राज्यलाई। अवश्य पनि अलिकति अग्रजहरू भन्ने बित्तिकै त्यसै सम्मान त छँदैछ। मैले दिदीसँग यसरी मेरो मनले नमान्दा नमान्दै पनि गएको हो, किनकि म डर लाग्छ पहिलो कुरो त दिदीहरूको त्यो शब्द, पुरानो शब्द खेल्ने र नयाँ शब्द खेल्ने अलिकति मिल्न जान्दैन पनि, किनकि उहाँहरू भनेको एकदम ओरिजिनल हो दाइ। मैले सोध्न बिर्सिएको, हजुरले भन्न बिर्सिएको, अब समय पनि छैन। आज इन्द्रणी यहाँ आयो, यत्रो गीत पनि गायो। हजुर, मलाई त बिदा दिन मनै लाग्छैन, किनकि बाबु र मैले गीतमा शब्दमा गाएँ, अब बाध्य त छ। यो मिलन भन्ने शब्द र बिछुट भन्ने शब्द कसले बनायो? मिलन त ठिकै थियो, बिछुट त त्यति राम्रो होइन। बस्ने मन त थियो मलाई, यता उतै जानु भइसक्यो बाध्यता। बाध्यता, त्यो बाध्यता भन्ने शब्द पनि मलाई मन परेको होइन, तर भोग्नै पर्छ। बिहान जहिले इन्द्रियन टिभी हेर्थेँ म त कृष्ण बाबुसँग कहिले भेट्नु पाउँछ प्रत्यक्ष रूपमा भनिरहेको थिएँ होइन। हजुरलाई प्रत्यक्ष रूपमा भेट्नुमा त म एकदम आभारी छु, र फेरि पनि हजुरहरू यसरी नै हाम्रै गाउँमा आइदिनु होला भन्ने पूर्ण आशा गरेको छु। हिजो दुई दिन भयो त्यो इन्द्रियनी हेरेको आएन होइन, आज त मान्छे आयो, त्यही धेरै राम्रो छ, रमाइलो लाग्यो। सबैले देख्ने, सबैले हेर्ने, सबैले सुन्ने यो इन्द्रियन कार्यक्रम आज हाम्रै आफ्नै गाउँमा यसरी प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि धेरै खुसी लागेको छ हामीलाई। तपाईँहरू धेरै धेरै धन्यवाद छ। माया दिदीसँगै, माया दिदीको दुःखको कुरा गर्दा सँगै आँसु झर्छ, फेरि दिदीसँगै गीत गाउँदै जाँदा फेरि एकछिन मन भुल्छ, फेरि मन हाँसिन्छ होइन। इन्द्रियन टिम माया दिदीको घरसम्म आइपुग्दा र हाम्रो राजु परिवार दाई लगायत यहाँको गाउँलेहरूको आतिथ्यतामा हामी यहाँ बसिरहँदा चाहिँ हामीलाई पक्कै पनि छुट्ने मन त छैन, नछुटिकन फेरि मिलन हुँदैन। निकै रमाइलो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ, विशेष गरी माया दिदीको आत्मकथा हामीले सुन्ने अवसर पायौँ। हजुरहरू यसरी आउला यो ठाउँमा, यसरी यस्तो जम्मा होला, यस्तो गीत गाउला भनेको त मैले चिताएकै थिएन, त्यो टिभीमा मोबाइलमा त देखेँ हो, अहिले यस्तो नजिकमा आएर यसरी भेट हुनु पाउँछ त अचक अचकाली नि, मलाई असत्यकै अचम्मै लागे। मृगौला पीडित, क्यान्सर पीडित लगायत धेरै धेरै पीडित मान्छेहरूलाई सहयोग गर्ने यो इन्द्रियनी कार्यक्रम कस्तो छ, कृष्णकर्णेल भाइलाई चाहिँ देख्नु पाए हुन्थ्यो भनेको आज आफ्नै घर धेरै धेरै खुसी लागेको छ। नमस्कार सर। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। अनि दाँत पनि सबै गइसक्या रहेछन् त? दाँत गए पनि हात गएन सम्झिने। अझै गीत गाउने रहर त्यस्तै छ, 16 वर्ष पाए पनि ढाल्न सक्छु। आज हाम्रो नाति बाबुसँग पनि राम्रो गीत गाएर ढालिदिनु भयो त। राजुलाई त ढाल्न त गाह्रो गाह्रै पर्छ, राजुभन्दा पछिकोलाई चाहिँ ढाल्छु। अब यसो अहिले सम्झिजु नभए बेला मात्रै उहाँले आँट गर्नुभएको, अहिले बाख्रा गोठाला पठाइदिनु भएको छ र अहिले अलि आँटिलो हुनु भएको छ। बाठी छु नि, सम्झिने कमको छु र त्यही बाठी भएर त यति राम्रो ठाउँमा एकान्त ठाउँमा लुकेर बस्नु भएको छ कसैले नभेट्ने गरेर। तर हामी त धेरै बाठा छौँ नि, सब नाति नातिना ल्याएर भेट्न आइसकेका छौँ। म पनि आउँछु कुनै दिन, मेरो गोठै बोकेर देखाउन आउँछु एक दिन। यहाँसम्म आइदिनु भयो, हामी नालमावासी सबै एकदम खुसी छौँ। दुःख पीडित टोलीहरूलाई सहयोगको रूपमा इन्द्रियनी जहिले पनि जहाँ पनि पुग्ने, सरकारले गर्नै नसक्ने काम कलाकारले गरिरहेछ, यो बडो गर्वको कुरा छ। यसमा आजको दिन यो माया दिदीको घर आँगनमा आइपुगेर तपाईँहरूको यो एउटा साङ्गीतिक माहौल प्रस्तुत गरिदिनु भयो, यसलाई चाहिँ भोलिको दिन फेरि पनि यो ठाउँलाई चाहिँ सम्झेर आइदिने बाचा चाहिँ म यहाँहरूसँग राख्दै यहाँलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो, रमाइलो लाग्यो बाबु, इन्द्रियनी यहाँ आउँदाखेरि रमाइलो लाग्यो। यो नालमा गाउँको प्रोचोनेमा आएर जुन कार्यक्रम प्रस्तुति गर्नुभयो, यो टोलका मान्छेहरू चाहिँ अब कैयौँ वर्षपछि चाहिँ यो यस्तो माहौलमा चाहिँ समावेश हुन पाउँदा अति हर्षित नै देखिएको छ। लकडाउनको बेला पनि यसरी आउनुभयो, कति मान्छे विदेशमा कति गर्दाखेरि हजुरहरूले कति मान्छेलाई कति खाना नपाउनु, खाना दिनुभयो, म त जुन दिन हिँड्यो लकडाउन परेको थियो, विदेशको मान्छेहरू कति बिचल्ली कति टडाक ल्याएर फाल्दाखेरि यो मन कति धर्कनमा भयो, जस्तै हामी नेपाल आमाको छोरी
कति ऊ हुँदाखेरि हामी कति रोए हाँसे मलाई, हाम्रो पनि श्रीमानहरू विदेशमा हुनुहुन्थ्यो, कति रोए हाँसे हेर्दाखेरि आज सोद्धाखेरि आन हो कोठा कोठामा ठाम ठाममा लायो भन्दाखेरि हाम्रो मन कति ऊ हुन्थ्यो। आज हजुरहरूले यत्रो मन बुझाउनु भयो, कति ठाउँ गएर मन बुझाउनु भयो, खोला नालामा गएर हुन्छ के गरेर हुन्छ, हजुरहरूले कति हाम्रो मरेको मनलाई पनि जिउँदाएर ल्याउँदाखेरि कति खुसी भयो। आज हाम्रो यो लमजुङको नालमा गाउँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मनदेखि एकदम धेरै सम्मान छ माया दिदीलाई। दिदीको कुराहरू सुन्दाखेरि म पनि धेरै रोएँ, म आज पनि रोएँ, एकदम रोएँ। कति कति शब्दहरू छ जुन मन छुने तम परिवार न्युयोर्कलाई धेरै धन्यवाद दिन्छु। मैले भन्ने शब्द नै छैन, मेरो माइती राजाहरूको यति बोझ बोग्या छु, यो तिर्न तयार छु, मसँग केही छैन, गीतको शब्द सबै इन्द्रेणीमा गएर गाएर सिध्याएर तिर्न चाहन्छु। हस् त दर्शकबिन, क्यामरामा दीपक घिमिरे, त्यसै गरी सहयोगी जीवन टन्डन, अनि हामी सबै टिम र काठमाडौँमा रहेका व्यवस्थापक भक्तबार देउवा, प्रतिमा कणेल, नमराज तिमिल सेना, दिलीप खड्का, दीपक केसी, नवीन सिग्देल, शिशिर नाथ, मनमाया वाइबा, खिमारोक्का मगर, टिका सानु लगायत सम्पूर्ण टिम सबैलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। भिनाजु आउनुहोला भनेर दिनभरि चार घन्टा बस्यौँ। कतिवटा बाख्रा पाल्नुभएको थियो दिदी? पोहोर त 50 थियो बाबु, अहिले त 25 होला। अनि भैँसी कति छन्? भैँसी जम्मा एउटा, गाई कति छन्? गोरु हाल छ। कुकुर कति छन्? कुकुर एउटा। मौरीका घर कति छन्? जम्मा एउटा। खेतीपाती वर्षभरिलाई पुग्छ खाना? पुग्दैन बाबु, 6 जति दुःख गरे नि 6 हो। 6 यहीको बारीको घोकेर अरू केरा बोकेर हस् त दिदीलाई ढोक गर्दै सबैका साथबाट रोशन दाई, यहाँ माया दिदी, माथिकी बिमा कुमारी दुरा दिदी, तलका कृष्ण गुरुङ दाई, कृष्ण सुधा ढुङ्गाना दाई, आदरणीय धम्पु दुरा बुवा, भेडीघरके साइला, धनबहादुर गुरुङ, विष्णुमाया गुरुङ, वीरसिंह घले, भीम दुरा, सूर्यकुमारी गुरुङ दिदी सालैको पातैले, लगायत बाला दुरादेखि सबै इन्द्रणीका यात्रामा सधैँ साथ दिने सबै कलाकार, वारिपारी सम्झना भण्डारीदेखि लिएर भए जतिका लमजुङका जति कलाकार हुनुहुन्छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेदेखि लिएर पृथ्वी सुब्बा गुरुङदेखि लिएर सबैलाई सम्झना, र देव गुरुङलाई समेत हामी सम्झना गरिरहेका छौँ, जमिन्द्रमान घले सांसदज्यू लगायत यहाँ पारी जुमडाँडाका घले जति सबैलाई सम्झना छ, सबै हाम्रो कुष्माखर घिमिरेदेखि भए जतिका सबैलाई सम्झिँदै दशमिनी लमजुङ जिल्ला मर्स्याङदी गाउँपालिका पल्लोटारी तरापुमा गएको पहिरो र त्यहाँबाट भएको धनजनको क्षतिको लागि तमु परिवार न्युयोर्क अमेरिकाद्वारा रकम पठाउनु भएको थियो र त्यो पैसा लिएर हामी त्यहाँ गएका थियौँ र इन्द्रणीका तर्फबाट समेत प्लस गरेर हामीले त्यहाँका परिवारलाई सहयोग गरेर आएका छौँ। र तमु परिवार न्युयोर्क भन्ने ठाउँमा तमु परिवार युके भएछ, त्यसका लागि मलाई क्षमा दिनुहोला, बढी भाग युकेको पढिराख्नु पर्ने हुँदा, धेरै युकेबाट सहयोग आइराख्ने हुँदा म झुक्किँदो रहेछु कहिलेकाहीँ, त्यसको लागि म क्षमा मागेँ। र तमु परिवार न्युयोर्क अमेरिकाद्वारा सङ्कलित सहयोग रकम विवरण यस प्रकार छ। चित्र कुने गुरुङ $201, मनिता गुरुङ, वीरेन्द्र गुरुङ, यो मनिता गुरुङजी यो तमु परिवार न्युयोर्ककी अध्यक्ष हुनुहुन्छ, उहाँहरूले $251, बिन प्रसाद घले $101, टिकाराज गुरुङ र शान्ति गुरुङ $101, परवीन गुरुङ $51, अमर गुरुङ $101, जेबी गुरुङ $51, निरोज घले $51, कान्ति गुरुङ $51, चिनु घले र मोनिका घले $102, जयरूपा गुरुङ $101, चन्द्रकुमार गुरुङ $51, गौरव गुरुङ $60, गोपालमान गुरुङ $51, समूहप्रसाद गुरुङ $51, छवि गुरुङ $101, सुस्मिता गुरुङ $51, सम्झना गुरुङ $25, कविता गुरुङ $40, अनिल गुरुङ $51, शरण कुमार गुरुङ $51, विशाल गुरुङ $50, कर्मा लेखे गुरुङ $71, विमला गुरुङ $105, करबु राज गुरुङ $51, सोमबहादुर गुरुङ $51, कृष्णबहादुर गुरुङ $201, यसै गरी एसके गुरुङ, सुशीला गुरुङ $61, किरण गुरुङ $51, टक्राम गुरुङ $25, सरोज गुरुङ $51, निमा शेर्पा $105, हेमन्त साई $51, अर्जुन घले $101, अनिता घले $51, चन्द्र काँसी घले $51, शिव गुरुङ, विमला गुरुङ $65, गम गुरुङ $51, वीर प्रसाद गुरुङ $51, दाजिमा शेर्पा $51, कृष्ण गुरुङ $51, सन्तोष गुरुङ $51, अमर गुरुङ, तारा गुरुङ $65, दान गुरुङ $25, डम्बर गुरुङ $51, शशी गुरुङ $55, जाङबु शेर्पा
$100, रिन्जी शेर्पा $100, रोज सनी गुरुङ $50, माया गुरुङ $50, पी बहादुर गुरुङ $50, पूर्ण गुरुङ प्रेमिसा गुरुङ $101, लीला गुरुङ $25, हितकाजी गुरुङ $51, राजकुमार बिष्ट $51, शान्ता घिमिरे $25, ओङ्लु आङ्गेलु शेर्पा $51, टेम्बा शेर्पा $515, विष्णु राणा मगर $51, महेश खड्का $51, रामहरि अधिकारी $51, सुमन गुरुङ $101, अमृत कुमार गुरुङ $50, प्रदीप र परवीन गुरुङ $110, मनोज गुरुङ $30, बिनी गुरुङ $51, चित्र गुरुङ $50, विद्या गुरुङ $101, रामलक्ष्मी गुरुङ $221, खगेन्द्र गुरुङ $101, रङ्गिता गुरुङ $51, सूर्य गुरुङ $51, गौरी लामा $50, दिल गुरुङ $30, राम घले $30, कृष्ण गुरुङ $51, देवी गुरुङ $51, देवीजङ रजिना गुरुङ $110, हिमाल गुरुङ $50, विनोद गुरुङ $50, देवी गुरुङ $25, सम्झना गुरुङ $25, इन्दु घले $25, ज्ञानु गुरुङ $25, निरा गुरुङ र किनी गुरुङ $101, मेघ गुरुङ $50, निरा गुरुङ $50, विपुला गुरुङ $31, विराट गुरुङ $101, सूर्य गुरुङ $100, लेनिन कण्डेल $51, प्रशान्त गुरुङ $32, लालबहादुर गुरुङ $51, गीता गुरुङ $101, टिका गुरुङ $31, निशा सुनार गायिका हाम्रो निशा सुनार गायिका बहिनी उहाँ $51, बट्टु माया गुरुङ $51, निमा लामा $51, यादव बाँसतोला $31, चम्पा शेर्पा $41, मनिता गुरुङ $101, यसै गरी सिर्जना गुरुङ $51, प्रेम गुरुङ मैरिमो $101, निकेश गुरुङ $51, प्रेम गुरुङ $51, एन सर्च गुरुङ नायिका $51, छिरिङ राप्के लामा $101, रेशमा सुनुवार गायिका हुनुहुन्छ उहाँ पनि $51, प्रदीप गुरुङ मिना गुरुङ $51, भीम गुरुङ पम्फा गुरुङ $51, पूर्णबहादुर गुरुङ $51, कृति गले $51, जङ्गबहादुर गुरुङ जोन $51, थमन गुरुङ $250, विजय घले $50, पेम्बा शेर्पा $51, वाङ शेर्पा $51, दुर्गा घले $51, जौमाया गुरुङ $105, जम्मा $7,877 नेपाली रुपियाँ $930,000 इन्द्रणी कोषको लागि $100,000 लमजुङ पल्लोटारी तरापुका पहिरो पीडितलाई $800,000 गायिका माया गुरुङको लागि $30,000 भनेर पठाउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद उहाँहरूले पठाएको पैसा हामीले जस्ताका तस्तै लगेका छौँ माया दिदीको गाउँमा पनि पुग्यो सबैतिर पुग्यो मैले अस्ति पढ्दै जाँदा तमु परिवार न्युयोर्क युके भनेछु त्यसको लागि माफी दिनुहोला तमु परिवार न्युयोर्क जसले पटक पटक तराईको बाह्रको हावा भरियोस् अथवा पटक पटक सहयोग गर्नुभएको छ बोलीमा मात्र मिस्टेक भएको काम जस्ताको तस्तै हेर्नुहोस् त 30,000 बोकेर अझ $20,000 थपेर माया दिदी कहाँ पुग्यौँ त्यहाँ पनि $800,000 फेरि 22 परिवार रहेछ अरू सबै परिवारलाई पचासका दरले हामीले 22 घरलाई नै दियौँ फेरि विभिन्न पीडितहरूलाई पनि दिँदै गयौँ त्यहाँ जति विदेशमा खाइकन खाइ सहयोग गर्नुभयो तपाईँलाई धेरै धन्यवाद